Right, today we are going to learn the Faraday's laws of electrolysis. Faraday's laws of electrolysis मा हामीले दुईटा ल चाहिँ पढ्छौँ। दुईटा लमा के हो Faraday's first law of electrolysis and Faraday's second law of electrolysis. यो कसरी क्वेसन छ मैले चाहिँ लास्ट विकमा के भनेर भन्दाखेरि Faraday's laws of electrolysis यस्तो टपिक हो जुन चाहिँ एभ्री इयर लङ क्वेसनमा वा 5 मार्कमा वा 2 मार्कमा वा न्युमेरिकल प्रोब्लम जेमा पनि आइरहेको हुन्छ के केमिस्ट्रीमा अरू कुरा सोध्न नसक्दै फेरि चाहिँ हुँदैन तर यो फाराडेज लज अफ इलेक्ट्रोलाइसिस यस्तो हो जुन चाहिँ एभ्री इयर कुनै न कुनै रूपमा चाहिँ सोधेको हुन्छ के सो एभ्रीबडी सुड हेभ टु गिभ मोर फोकस अन फाराडेज लज अफ इलेक्ट्रोलाइसिस। अस्ति हामीले लास्ट विकमा के कुरा गरेको भन्दाखेरि यो इलेक्ट्रोलाइसिस भनेको के हो द प्रोसेस अफ डिकम्पोजिसन अफ इलेक्ट्रोलाइट इन्टु कन्सन्ट्रेट आयन्स व्हेन डिजल्भ बाइ पासिङ इलेक्ट्रिसिटी इज इक्वल व्हाट इलेक्ट्रोलाइसिस। यो इलेक्ट्रिसिटीको प्रेजेन्समा इलेक्ट्रोलाइट यो कन्सन्ट्रेट आयनमा ब्रेक हुनुलाई के भनिन्छ त दैट इज इक्वल व्हाट इलेक्ट्रोलाइसिस। र यो इलेक्ट्रोप्लेटिङ पनि हामीले लास्ट विकमा कुरा गरेको थियो। इलेक्ट्रोप्लेटिङ भनेको के भन्दाखेरि the coating of valuable substance on the cathode के हुन्छ भने कोटिङ भनेको के क्याथोडमा कुनै सब्स्टान्स भ्यालुएबल सब्स्टान्सको कोट हुनुलाई के भन्छ त इलेक्ट्रोप्लेटिङ भनिन्छ। जस्तो गोल्ड इलेक्ट्रोप्लेटिङ हुन्छ, सिल्भर इलेक्ट्रोप्लेटिङ हुन्छ एन्ड सो अन। हामीले यो कुरा पनि के गरेका थियौँ भन्दाखेरि अब क्याथोडमा कति मासको डिपोजिसन हुन्छ है यो मासको डिपोजिसन वा वेटको डिपोजिसन कति भन्दाखेरि त्यो इलेक्ट्रोलाइटमा कति मात्रामा करेन्ट पास गराइरहेको छ। जति बढी मात्रामा करेन्ट पास गराइराख्यो जति बढी मात्रामा चाहिँ तिमीले चार्ज पास गराइराख्यो भने के हुन्छ त्यति नै इलेक्ट्रोलाइटको डिकम्पोजिसन छ। जति बढी इलेक्ट्रोलाइटको डिकम्पोजिसन भयो त्यति बढी नै के हुन्छ त यो सब्स्टान्सको डिपोजिसन क्याथोडमा हुन्छ। त भन्दाखेरि फाराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिसले के भनेको छ भन्दाखेरि सुन राम्रोसँगले द मास अफ सब्स्टान्स डिपोजिटेड or discharged or dissolved at electrode during electrolysis is directly proportional to the quantity of charge passed through the electrolyte. इलेक्ट्रोलाइसिस को बेलामा इलेक्ट्रोडमा जुन मासको डिपोजिसन हुन्छ इलेक्ट्रोडमा पार्टिकुलरली भनौँ क्याथोडमा जुन मासको डिपोजिसन हुन्छ त्यो के कसँग प्रोपोर्सनल त त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ क्वान्टिटी अफ चार्ज पास थ्रु द इलेक्ट्रोलाइट। भन्दाखेरि यदि हामीले यो इलेक्ट्रोलाइटमा जति बढी यो चार्ज पास गरायो भने त्यति बढी नै के हुन्छ सब्स्टान्सको डिकम्पोजिसन छ र त्यति बढी नै सब्स्टान्सको चाहिँ डिपोजिसन कहाँ हुन्छ त क्याथोडमा वा इलेक्ट्रोडमा हुन्छ। त्यही कुरा चाहिँ स्टेटमेन्टले के भन्छ त द मास अफ सब्स्टान्स यहाँ हेर त है the mass of substance deposited or discharged at the electrode the mass of substance deposited or discharged at the electrode during electrolysis is directly proportional to the quantity of charge passed through the electrolyte। अब मलाई एउटा कुरा तिमीहरूले भन त है यो मास यो चार्ज र करेन्ट मा के रिलेसन व्हाट इज द रिलेसन बिट्विन चार्ज एन्ड करेन्ट? Current is the flow of charge. चार्ज को तिम्रो सिम्बल हुन्छ क्यापिटल क्यू अनि करेन्ट को सिम्बल हुन्छ आई। करेन्ट को सिम्बल हुन्छ आई। त्यसो भए क्यू र आई को बीचमा के रिलेसन छ त? म्याथमेटिकल फर्मुला भन त क्यू र आई को बीचमा I equals to Q by T. Good, eh? I is equal to Q by T हुन्छ वा Q is equal to के हुन्छ त IT हुन्छ। अब Rate of change of यहाँ चाहिँ ध्यान देऊ के भन्दाखेरि फर्स्ट ल हजुर सोध्नु पर्ने छ भन्नुस् है। म अहिले चाहिँ एकदमै डिटेलमा भन्छु ला एकदमै सबैभन्दा बढी इम्पोर्टेन्ट हो र सबैले चाहिँ यताउति चाहिँ त्यो ख्यालखुलो नगरिकन के गर्दाखेरि ध्यान दिएर राम्रोसँग ध्यान दिएर सुन है किनभने यो चाहिँ यस्तो हो त्यसबाट चाहिँ न्युमेरिकल प्रोब्लम पनि आउँछ 5 मार्कको पनि आउने हो र 10 मार्कमा पनि आउने हो के र सबैभन्दा बेसी इम्पोर्टेन्ट यही हो के यो फर्स्ट ल अफ यो इलेक्ट्रोलाइसिसले के भन्छ भन्दाखेरि
इलेक्ट्रोलाइसिसको बेलामा है, इलेक्ट्रोलाइसिसको बेलामा जुन सब्स्टान्सको डिपोजिसन इलेक्ट्रोडमा हुन्छ त्यो के कसँग प्रोपोर्सनल हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल टु द चार्ज पास थ्रु द इलेक्ट्रोलाइट भन्दाखेरि इलेक्ट्रोलाइटमा हामीले जति बढी चार्ज पास गरायो त्यति बढी नै के हुन्छ त? तिम्रो सब्स्टान्सको डिपोजिसन हुन्छ। सपोज गर तिम्रो चाहिँ वेट मास अफ सब्स्टान्सलाई हामीले डब्लु चाहिँ रिप्रेजेन्ट गर्यो र यो अमाउन्ट अफ चार्जलाई क्यूले रिप्रेजेन्ट गर्यो भने म्याथमेटिकल यसको फर्मुला के होला त? डब्लु इज प्रोपोर्सनल टु वाट? क्यू। त्यसमा डब्लु के हो त? डब्लु भनेको वेट अफ सब्स्टान्स डिपोजिटेड, मास अफ सब्स्टान्स डिपोजिटेड, र क्यू भनेको अमाउन्ट अफ चार्ज। अब चार्जलाई केमा मेजर गरिन्छ त? भन किनले चार्जलाई के हो? Coulomb. कुलममा मेजर गरिन्छ, राइट है। यहाँ डब्लु इज इक्वल तिम्रो के भयो एकचोटि ध्यान दिनु। Coulomb. हो, डब्लु इज प्रोपोर्सनल टु क्यू भयो। अब यहाँ हामीले थाहा भए अनुसार हामी के गर्छ त? कुनै पनि प्रोपोर्सनल क्वान्टिटीलाई हराउनको लागि एउटा कन्स्टेन्ट पनि राख्नुपर्ने हुन्छ। यहाँ हामीले डब्लु इज प्रोपोर्सनल टु क्यू भयो, डब्लु इज इक्वल टु के छ? यसमा हामीले जेड क्यू राख्यो। सबैमा सबै प्रोपोर्सनल कन्सेप्ट फरक फरक हुन्छ। यहाँ डब्लु इज इक्वल टु के भयो? जेड क्यू भयो। त्यसमा हेर्दा जेड के हो त? जेड इज इक्वल प्रोपोर्सनलिटी कन्स्टेन्ट, र यो जेडलाई के भन्छ त? इट इज नोन एज इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। जेड भनेको के भयो? प्रोपोर्सनलिटी कन्स्टेन्ट, and that proportionality constant here it is known as what? Electrochemical equivalent। अब यहाँ हेर त W इक्वल टु जेड क्यू भयो। अब तिमीले भने अनुसार नै क्यू लाई हामीले करेन्टको टर्ममा लेख्यो भने के हुन्छ त? यो क्यू इक्वल टु के हुन्छ? आई इक्वल टु क्यू बाई टी हुन्छ। त यो क्यू इक्वल टु के होला? आई इन्टु टी। यहाँ हामीले के डब्लु इक्वल टु जेड इन्टु आई इन्टु टी, द्याट इज डब्लु इक्वल टु जेड इन्टु आई इन्टु टी भयो। अब यहाँ है जसमा आई के हो? करेन्ट चाहिँ करेन्ट इन एम्पियर, टी भनेको टाइम इन सेकेन्ड, अनि डब्लु भनेको मास अफ सब्स्टान्स डिस्चार्ज अर डिपोजिटेड एट वाट? इलेक्ट्रोड। यो इक्वेसन फर्स्ट के हो? इट इज द मैथमेटिकल फर्म अफ वाट? इट इज द मैथमेटिकल फर्मुला अफ फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस। के भयो त? डब्लु इज इक्वल टु जेड इन्टु आई इन्टु टी, जसमा भनौँ डब्लु के हो त? डब्लु इज द मास अफ सब्स्टान्स डिपोजिटेड, अनि जेड के हो त? इट इज प्रोपोर्सनलिटी कन्स्टेन्ट, द्याट इज नोन एज इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। आई के हो त? आई इज द करेन्ट इन एम्पियर, आई चाहिँ करेन्ट हो जुन केमा मेजर गरिन्छ त? एम्पियरमा मेजर गरिन्छ। टी इज द टाइम इन सेकेन्ड, टाइमलाई केमा मेजर गरिन्छ त? सेकेन्डमा। आई भनेको करेन्ट हो जुन केमा मेजर गरिन्छ त? यो एम्पियरमा। जेड भनेको के हो त? द्याट इज जेड इज प्रोपोर्सनलिटी कन्स्टेन्ट। यो यहाँ यो प्रोपोर्सनल कन्स्टेन्टलाई के भने त? इट इज नोन एज इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अब यहाँ हेर है, अब सपोज गर है, सपोज गर आई इक्वल टु 1 एम्पियर छ है। सपोज आई इक्वल टु 1 एम्पियर छ, टी इक्वल टु 1 सेकेन्ड छ भने इक्वेसन फर्स्ट के होला त? तिम्रो हेर आई इक्वल टु 1 एम्पियर हाले, टी इक्वल टु 1 सेकेन्ड हाल्यो भने डब्लु इक्वल टु के होला? डब्लु इक्वल टु जेड हुन्छ, किनभने आई को भ्यालु पनि 1, टी को भ्यालु पनि 1 भयो भने सपोज आई इक्वल टु if I is equal to here, if I is equal to 1 ampere and t is equal to 1 second, then equation first becomes what? Equation first becomes W is equal to Z। अब मलाई भन्नु यो एकजनाले भने यो W भनेको के हो त? भन्नुस्। Mass of substance decomposed and अनि Z भनेको के हो? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट प्रोपोर्सनल कन्स्टेन्ट हो। अब भन्नु यो W is equal to Z कति बेला हुन्छ त? जब करेन्ट 1 एम्पियर र टाइम 1 सेकेन्ड। गुड है। त्यसो भए हजुर भन्नुस्। सर त्यो जेड को ठाउँमा हामीले अर्को केही नम्बर राख्न मिल्दैन र? मिल्दैन हैन, यो जेड नै यहाँ लेख्नु पर्ने हुन्छ, किनभने यो साइन्टिस्टले दिएको र प्रत्येक प्रोपोर्सनमा हामीले आफ्नो अनुसार चाहिँ राख्न मिल्दैन के। त्यसकारण तिमीले ग्राभिटेसन पढ्यो होला नि, त्यहाँ प्रोपोर्सन कन्सेप्ट के हुन्छ? यो तिम्रो क्यापिटल जी हुन्छ, त्यहाँ स्मल जी लेख्न पाउँदैन, त्यसमा यो ए वा बी लेख्न पाउँदैन। सबैको प्रोपोर्सन कन्सेप्ट के हुन्छ? फरक फरक हुन्छ। त्यही भएर जहाँ जुन इक्वेसनको लागि जे दिएको छ त्यही हामीले त्यसलाई चेन्ज नगरिकन त्यही राख्नु पर्ने हुन्छ। ओके, अब यहाँ ध्यान दियो त यो W इज इक्वल टु जेड तिमीहरूले भने अनुसार नै यहाँ हेरे W इज इक्वल टु जेड कति बेला हुन्छ? जति बेला सोलुसनमा 1 एम्पियर करेन्ट है,
जति बेला इलेक्ट्रोलाइटमा 1 एम्पियर करेन्ट 1 सेकेन्डसम्म पास गरायो भने त्यहाँ जुन सब्स्टान्सको जी पोजिसन हुन्छ त्यसलाई के भन्यो त इलेक्ट्रोकेमिकल व्हाट इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। त्यसो भए यो सेन्समा W = Z को सेन्समा यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टलाई कसरी डिफाइन गर्ने? यहाँ हेर त EC यो जाँचमा तिमीलाई यसरी सोच के व्हाट डु यु मिन बाइ EC व्हाट डु यु मिन बाइ माइक अफ गर्न है। माइक अफ गर न। यहाँ रे यो है ECE भने त इक्जाममा तिमीलाई सोध्छ के व्हाट डु यु मिन बाइ ECE? ECE को फुल फर्म के भयो त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। यहाँ तिमीलाई जाँचमा सोध्छ के व्हाट डु यु मिन बाइ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट और व्हाट डु यु मिन बाइ ECE? तिमीले यो W = जुन Z भयो नि त्यसैबाट हामी डिफाइन गर्न सक्छौ। किन ECE is defined from this situation we can define the term electrochemical equivalent. के त the weight of electrochemical equivalent is defined as the weight of substance deposited, mass of substance deposited if 1 ampere current passes through electrolyte for 1 second. यो W = Z कति बेला बन्यो भन्दाखेरि जति बेला इलेक्ट्रोलाइटमा 1 एम्पियर करेन्ट 1 सेकेन्डसम्म पास गराइन्छ। कन्डिसन के भयो त यो W = Z हुनको लागि I को भ्यालु कति हुनु पर्यो 1 एम्पियर हुनु पर्यो, T को भ्यालु कति हुनु पर्यो त 1 सेकेन्ड हुनु पर्यो। त्यसो भए W = Z लाई कसरी डिफाइन गर्ने भन्दाखेरि नै इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को सर्ट फर्म के भयो त ECE। जाँचमा तिमीलाई ECE पनि चाहिँ तिमीले ओल्ड इज गोल्डमा हेर्यो भने त्यहाँ लेखेको हुन्छ व्हाट डु यु मिन बाइ ECE? व्हाट यु भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। यसलाई डिफाइन कसरी गर्ने त It is defined as the mass of substance deposited when 1 ampere current passes through electrolyte for 1 second. अब हामीले यो पनि थाहा छ के छ भन्दाखेरि यदि कुनै सोलुसनमा 1 एम्पियर करेन्ट 1 सेकेन्डसम्म पास गरायो भने त्यसलाई त्यहाँ चार्ज कति डेभलप हुन्छ त 1 कुलम चार्ज डेभलप हुन्छ। हेर के लेखेको छ यदि कुनै इलेक्ट्रोलाइटमा 1 एम्पियर करेन्ट 1 सेकेन्डसम्म पास गरायो भने त्यहाँ चार्ज कति डेभलप हुन्छ 1 कुलम चार्ज हुन्छ। त्यसकारणले माथि जुन हामीले डिफाइन गर्यो ECE को त्यसलाई यो वेले पनि ECE लाई अर्को वेले पनि डिफाइन कसरी गर्न सकिन्छ भन्दाखेरि ECE is also defined as the mass of substance deposited when 1 coulomb charge passes through electrolyte. यसरी फ्याराडेज यो के भन्छ यो फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस बाट हामीले दुईटा इक्वेसन के भन्दाखेरि एउटा W = के Z * I * T अर्को भयो W = Z। यो W = Z बाट हामीले केलाई डिफाइन गर्न सक्छौं त ECE लाई डिफाइन गर्न सक्छौं। ECE लाई डिफाइन गर्ने दुईटा वे भयो। एउटा के भयो भन्दाखेरि ECE is defined as the mass of substance deposited when 1 ampere current passes through electrolyte for 1 second. अब ECE लाई अर्को वेबाट कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि ECE is also defined as when 1 coulomb charge passes through electrolyte. किनभने 1 कुलम चार्ज कति बेला डेभलप हुन्छ त जति बेला 1 एम्पियर करेन्ट 1 सेकेन्डसम्म पास गरायो भने त्यहाँ चार्ज कति डेभलप हुन्छ त 1 कुलम चार्ज डेभलप हुन्छ। अब मलाई भन है एकजनाले भन त व्हाट डु यु मिन बाइ ECE भन्यो भने के आन्सर भन्ने त एकजनाले भन्यो ल पिंकीले भन त पिंकी भन Pinky, tell me what is called ECE? Bana bana. क्या आएन ल है प्रकाश तिमी भन त what do you mean by ECE? ECE is defined as the mass of substance deposited when 1 coulomb charge passes through electrolyte. एउटा वेबाट डेफिनेसन हो ECE लाई अर्को वेबाट कसरी डिफाइन गर्ने त It is defined as a mass of substance deposited at the electrode during electrolysis when 1 ampere current passes through electrolyte for 1 second.
त्यो त पहिला अर्को डिफिनेसन पनि छ नि हेर त अर्को डिफिनेसन पनि भने यो इसी लाई अर्को वेले पनि डिफाइन गर्न सकिन्छ त्यो अर्को वे के हो त Electrochemical equivalent. भन त सर हजुर एकचोटि यो इलेक्ट्रोड भने चाहिँ के हो एकचोटि भन्नु त इलेक्ट्रोड क्या रोड भने चाहिँ त्यो के हो भन्नु त इलेक्ट्रोड भनेको रड हो के त्यो पाता हो रड हो जसबाट चाहिँ इलेक्ट्रिसिटी पास हुन्छ के इलेक्ट्रोड चाहिँ देयर आर टू टाइप्स अफ इलेक्ट्रोड वन इज कॉल्ड एनोड अनदर इज कॉल्ड कैथोड अब तिमीले मलाई भन व्हाट इज कॉल्ड एनोड एन्ड व्हाट इज कॉल्ड कैथोड पास हुनेलाई हैन मिलेन तिम्रो व्हाट इज कॉल्ड एनोड भने के भने एनोड भनेको माइनस चार्ज भएको नेगेटिभ प्लस चार्ज चार्ज भएको सर प्लस म अब म चाहिँ सुन्न गइरहेको छु ल धीरजले भन त व्हाट इज कॉल्ड एनोड धीरज यञ्जन हजुर सर तिमी भन त व्हाट इज कॉल्ड एनोड भन्यो भने के भन्ने त व्हाट इज कॉल्ड एनोड नोट भनेको आउँछ कि सब्स्टेन्स भन है भन substance which carry negative charge ल एकछिन पखाइ तिमी अब तिमी म्युट गरेर राख अनि चाहिँ प्रकाशले भन त व्हाट इज कॉल्ड एनोड भन्यो भने के आन्सर दिने यो सिम्पल क्वेशन हो सिम्पल चाहिँ हो यो चाहिँ जाँचमा आउँदैन तर चाहिँ भन्नु पर्यो के व्हाट इज कॉल्ड एनोड कसैले सोध्यो भने के आन्सर भन्ने नेगेटिभ चार्ज भएको हैन नेगेटिभ चार्ज क्यारी गरेको आयोन्स अनि सबै कन्फ्युजन छ के उल्टो पुल्टो भनिरहेछ कि ल पिङ्कीले हैन पोजिटिभ चार्ज हो पोजिटिभ चार्ज हो सर के नेगेटिभ हो पोजिटिभ चार्ज त क्याथोड भइहाल्यो नि नेगेटिभ चार्ज हैन एनोड भनेको पोजिटिभ चार्ज हो छुटे हो क्या एनाइन र क्यासन भने छुटे हो कि क्याटाइन भनेको एनोड र क्याटाइन फेरि क्याथोड लाइक यु अल आर इन कन्फ्युजन हो नो सर भन एथोड भनेको हैन सर पोजिटिभ एनोड भनेको पोजिटिभ चार्ज हो क्या पोजिटिभ चार्ज एनोड भनेको पोजिटिभली चार्ज इलेक्ट्रोन बाइ व्हिच द इलेक्ट्रोन त्यसले चाहिँ नि इलेक्ट्रिकल डिभाइसलाई छोड्छ जस्तै लिभ गर्छ हो राइट तिमीले ठिक भन्यो है म यसलाई सम्झ हेर है पहिला यो भन इलेक्ट्रोड चाहिँ दुई थरीको छ इलेक्ट्रोड भनेको द सबस्टान्स थ्रु व्हिच इलेक्ट्रिसिटी पासेज जुन सबस्टान्स भएर इलेक्ट्रिसिटी पास हुन्छ त्यसलाई इलेक्ट्रोड भनिन्छ त्यो भनेको रड जस्तै हुन्छ है पाता जस्तै हुन्छ अनि देयर आर टू टाइप्स अफ इलेक्ट्रोड वन इज कॉल्ड एनोड एन्ड अनदर इज कॉल्ड व्हाट कैथोड अब कुरो आयो इलेक्ट्रोड व्हिच इज कनेक्टेड टू द ध्यान दिएर सुन द इलेक्ट्रोड व्हिच इज कनेक्टेड टू द पोजिटिभ टर्मिनल अफ द ब्याट्री जुन इलेक्ट्रोड चाहिँ ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडिएको हुन्छ त्यसलाई के भन्छ त त्यसलाई भने एनोड तेरा यो चाहिँ इलेक्ट्रोड एनोड चाहिँ ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडिएको कारणले गर्दा इज द सोर्स अफ व्हाट पोजिटिभ चार्ज त्यही भएर आयन कस्तो आयन त्यहाँ दगुर्न खोज्छ त त्यो एनोडतिर कस्तो आयन चाहिँ जान खोज्छ त नेगेटिभ चार्ज भएको आयन चाहिँ एनोडतिर दगुर्न खोज्छ टु बिकम न्यूट्रल बिकज एनोड इज व्हाट पोजिटिभली चार्ज त्यो चाहिँ पोजिटिभ चार्ज हुन्छ त्यसको अपोजिटमा के हुन्छ त क्याथोड हुन्छ क्याथोड भनेको के the electrode which is connected to the negative terminal of the battery is called what cathode and so it is negatively charged and के भन्छ यो क्याथोड तिर कस्तो सब्स्टेन्स चाहिँ जान्छ त यो पोजिटिभ चार्ज भएको किन जान्छ पोजिटिभमा इलेक्ट्रोनको पोजिटिभमा चाहिँ के हुन्छ भने यो क्याटायनमा के हुन्छ त पोजिटिभ चार्ज हुन्छ त्यसलाई यो चाहिँ पोजिटिभ चार्जलाई हटाउनको लागि रिमुभ गर्नको लागि चाहिँ कहाँतिर दगुर्छ त क्याथोडतिर जान्छ त्यसरी के भन्नु पर्यो त क्याथोड इज द सोर्स अफ व्हाट नेगेटिभ चार्ज एन्ड एनोड इज द सोर्स अफ व्हाट पोजिटिभ चार्ज बुझेन अब हामी चाहिँ अब यसैमा चाहिँ यो मेन चाहिँ फ्याराडेज यहाँ हेर फ्याराडेज सेकेन्ड ल इलेक्ट्रोलाइसिस यो चाहिँ छुटे पनि 5 मार्कमा सोधिराखेको छ कि स्टेट एन्ड एक्सप्लेन
state and explain Faraday's second law of electrolysis. यसले के भन्छ भन्दाखेरि यदि डिफरेन्ट इलेक्ट्रोलाइट्सहरु सिरिज कम्बिनेसनमा जोडिएको छ, यदि डिफरेन्ट इलेक्ट्रोलाइट्सहरु सिरिज कम्बिनेसनमा जोडिएको छ र सबै इलेक्ट्रोलाइटमा सेम अमाउन्टमा करेन्ट पास गराइरहेको छ भने के हुन्छ त प्रत्येक इलेक्ट्रोलाइटको चाहिँ के हुन्छ सब्स्टान्सको डिपोजिसन हुन्छ र त्यो चाहिँ के हुन्छ क्याथोड प्रत्येक चाहिँ इलेक्ट्रोलाइटको चाहिँ क्याथोडमा के हुन्छ सब्स्टान्सको डिपोजिसन हुन्छ। अनि के भन्छ भने अब कुन इलेक्ट्रोलाइटको डिकम्पोजिसन क्याथोडमा कति हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ? the mass of substance discharged or deposited at different electrolytes during electrolysis when same amount of current passes through electrolyte are directly proportional to their chemical equivalence or equivalent weights. यसलाई ध्यान दिएर सुन है। यो सेकेन्ड लले के भनेको छ भन्दाखेरि यो फर्स्ट लमा के थियो भन्दाखेरि एउटा मात्र हामीले इलेक्ट्रोलाइट कन्सिडर गरेका थियौं। अब यो सेकेन्ड लले के कन्सिडर गर्छ भन्दाखेरि यदि डिफरेन्ट इलेक्ट्रोलाइट छ, दुई वा दुईभन्दा बढी इलेक्ट्रोलाइट छ है, जब दुईवटा वा दुईभन्दा बढी इलेक्ट्रोलाइट्सलाई सिरिज कम्बिनेसनमा लाइन टु लाइन चाहिँ जोडिएको छ। कसरी भन्दाखेरि when two or more electrolytes are connected in series combination so that equal amount of current passes through all of the electrolytes, then mass of substance deposited at different electrodes is directly proportional to their chemical equivalence or equivalent. भन्दाखेरि कुन सब्स्टान्स को क्याथोडमा चाहिँ कति डिपोजिसन हुन्छ भन्ने कुरा त्यसको केमा डिपेन्ड गर्छ त केमिकल इक्विभ्यालेन्स वा इक्विभ्यालेन्ट वेटमा डिपेन्ड गर्छ। भन्दाखेरि के हुनु कन्डिसन के हुनु पर्यो त डिफरेन्ट इलेक्ट्रोलाइट चाहिँ सिरिज कम्बिनेसनमा जोडिएको हुनु पर्यो। अर्को कन्डिसन के हुनु पर्यो सिरिज कम्बिनेसन के सक्छ त्यसमा चाहिँ के हुन्छ त प्रत्येक इलेक्ट्रोलाइटमा सेम अमाउन्टमा करेन्ट चाहिँ पास हुनु पर्यो। दैट इज द वाट फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। र फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिसले के भन्न खोजेको छ भन्दाखेरि द मास कुनै पनि यसले यसरी बुझ यदि डिफरेन्ट इलेक्ट्रोलाइट्सलाई सिरिज कम्बिनेसनमा जोडिएको छ, यदि डिफरेन्ट इलेक्ट्रोलाइट्सलाई सिरिज कम्बिनेसनमा जोडिएको छ र सेम प्रत्येक इलेक्ट्रोलाइटमा सेम अमाउन्टमा करेन्ट पास गरायो भने डिफरेन्ट सब्स्टान्सको डिपोजिसन जुन डिफरेन्ट इलेक्ट्रोडमा हुन्छ त्यो केमा डिपेन्ड गर्छ त द मास अफ डिफरेन्ट सब्स्टान्सेस डिपोजिटेड at different electrodes are directly proportional to their what equivalent weights or chemical equivalent. भन्दाखेरि कति सब्स्टान्स क्याथोडमा डिपोजिसन हुन्छ भन्ने कुरा त्यसको केमा डिपेन्ड गर्छ त इक्विभ्यालेन्ट वेटमा वा केमिकल इक्विभ्यालेन्टमा। भन्दाखेरि के यदि चाहिँ एलिमेन्टको इक्विभ्यालेन्ट वेट हाई छ भने सब्स्टान्सको डिपोजिसन पनि के हुन्छ त हाई हुन्छ। यदि चाहिँ सब्स्टान्सको इक्विभ्यालेन्ट वेट लो छ भने त्यसको डिपोजिसन पनि के हुन्छ त लो हुन्छ। त्यही कुरा यहाँ भनेको छ है, विचार गर्दा the masses of different substances discharged or deposited at the different electrodes by the same quantity of electricity are directly proportional to their chemical equivalence or equivalent. यसले भन्न चाहेको त्यही हो। यदि चाहिँ डिफरेन्ट इलेक्ट्रोलाइट्सहरुलाई सिरिज कम्बिनेसन कस्तो भन्दाखेरि सेम अमाउन्टमा चाहिँ करेन्ट पास गरे, यदि डिफरेन्ट इलेक्ट्रोलाइटमा सेम अमाउन्टमा चाहिँ करेन्ट पास गराएको इलेक्ट्रिसिटी पास गराएको छ भने सब्स्टान्सको डिपोजिसन चाहिँ के हुन्छ सब्स्टान्सको डिपोजिसन केमा डिपेन्ड गर्छ त्यसको इक्विभ्यालेन्ट वेटमा वा सिम्पली केमिकल इक्विभ्यालेन्टमा। यसलाई म्याथमेटिकली कसरी लेख्न सकिन्छ जस्तो वेट अफ सब्स्टान्स डिपोजिसन हामी के लेख्यो त W लेख्छौं अनि के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु E भनेको इक्विभ्यालेन्ट वेट। W इज प्रोपोर्सनल टु के भयो E। यसमा W भनेको के बुझ्नु पर्यो भने वेट अफ सब्स्टान्स डिपोजिटेड, E भनेको के भयो केमिकल इक्विभ्यालेन्ट और इक्विभ्यालेन्ट वेट्स भयो। यहाँ पनि प्रोपोर्सनल हटाउनको लागि है हामी एउटा कन्स्टेन्ट क्वान्टिटी दिन्छौं। यहाँ W इक्वल टु के भयो K इन्टु E हैन। फ्याराडेज फर्स्ट लमा हामीले के दियो यहाँ W इक्वल टु Z दिए थियो। त्यसकारणले त्यो इक्वेसन पछि चाहिँ फरक चाहिँ के हुन्छ त प्रोपोर्सनल कन्स्टेन्टको सिम्बल हुँदो रहेछ भने बुझ्नु पर्यो। अब यहाँ हामीले Z लेख्न मिल्दैन, यहाँ K नै लेख्नु पर्ने हुन्छ। W इक्वल टु के भयो W इक्वल टु K इन्टु E भयो, जसमा भन्दा W भनेको के हो त वेट अफ सब्स्टान्स डिपोजिटेड और मास अफ सब्स्टान्स डिपोजिटेड अनि E भनेको भन्दा के भयो इक्विभ्यालेन्ट वेट और केमिकल इक्विभ्यालेन्ट अनि के भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट। अब यहाँ विचार गरे W इक्वल टु K इन्टु E भयो भने W बाइ E इक्वल टु गर्यो भने के आउँछ होला त W बाइ E गर्यो भने तिम्रो के आउँछ K आउँछ। अब हेर है
है। W इज इक्वल टू के भयो त W इज इक्वल टू W बाई E इज इक्वल टू के। अब यहाँ विचार गरेर यो एक्सपेरिमेन्टल सेटअप गरिएको छ है, यसमा ध्यान दियो। यहाँ लेट अस कन्सिडर 3 बीकर्स, 3टा बीकर्स है। लेट अस कन्सिडर 3 बीकर्स, 3 भोल्ट के भन्छ भोल्टामिटर्स। अनि एउटा भोल्टामिटरमा के हो भन्दाखेरि it contains 1 beaker or 1 voltmeter consists of acid diluted water. Acid diluted water भनेको यहाँ electrolyte acid containing water is called what? Acid diluted water, because pure water is poor conductor. So make it a good conductor. We add what? A little acid to the water, and that water is called what? Acid diluted water. यहाँ पहिलो बीकरमा वा पहिलो भोल्टामिटरमा हामीले एसिड डिल्युटेड वाटर इलेक्ट्रोलाइटको रूपमा राखेको छौं भने यो सेकेन्ड भोल्टामिटरमा चाहिँ के छ, यो चाहिँ कपर सल्फेट सोलुसन चाहिँ राखेको छु, कपर सल्फेट सोलुसन इलेक्ट्रोलाइटको रूपमा भने एसिड। यो चाहिँ तेस्रो बीकरमा के एजी भोल्टामिटरमा हामीले के भन्छ सिल्भर नाइट्रेट सोलुसन चाहिँ राखेको छौं। अब यो हेर त भोल्टामिटर 1, भोल्टामिटर 2, भोल्टामिटर 3, यसमा के छ यो तीनटैलाई सिरिज कम्बिनेसनमा जोडिन्छ। अब सिरिज कम्बिनेसन कसरी बुझ्छ भने यसमा चाहिँ के हुन्छ, यहाँ हेर एमिटर देखाएको छ, यो भनेको चाहिँ के छ रेसिस्टेन्स हो, र यहाँ चाहिँ के भने यो स्विच हो, यो चाहिँ यो ब्याट्री हो। अब यसमा चाहिँ हामीले यो चाहिँ अन गर्यो भने, यो स्विच अन गर्यो भने के हुन्छ, प्रत्येक भोल्टामिटरमा एजी भोल्टामिटरमा कपर भोल्टामिटरमा र यो तिम्रो चाहिँ के भन्दाखेरि यो यसमा चाहिँ एसिड डिल्युटेड वाटरमा चाहिँ के हुन्छ सेम एमाउन्टमा करेन्ट चाहिँ के हुन्छ पास हुन्छ। अब यो वाटर यहाँ चाहिँ के यो वाटर पहिला डिकम्पोज हुन्छ केमा त हाइड्रोजन र अक्सिजनमा, केमा त हाइड्रोजन र अक्सिजनमा। हाइड्रोजन अक्सिजनमा चाहिँ के हुन्छ लिबरेट हुन्छ भन्दाखेरि यहाँ प्लेटिनमको इलेक्ट्रोड लिएको छ, यहाँ पनि पीटी भनेको प्लेटिनम छ। अब यहाँ चाहिँ के हुन्छ एउटा सिलिन्डर, एउटा चाहिँ के हुन्छ त एउटा चाहिँ तिम्रो ट्युबमा के कलेक्सन हुन्छ त हाइड्रोजन ग्यास कलेक्सन हुन्छ भने अर्कोमा के हुन्छ त अक्सिजन ग्यास चाहिँ कलेक्सन हुन्छ। यो कहाँबाट आएको त वाटर चाहिँ के हुन्छ, जब वाटरमा हामी इलेक्ट्रिसिटी पास गराउँछौँ अनि के हुन्छ त्यो वाटर डिकम्पोज हुन्छ कुन कुन ग्यासमा त हाइड्रोजन ग्यासमा र अक्सिजन ग्यासमा। अब यहाँ चाहिँ हेर है, तिमीले यहाँ विचार गर्न सक्छौ, यहाँ अक्सिजनको ग्यास के हुन्छ अक्सिजन चाहिँ यहाँ अक्सिजन दिएको छ र यहाँ हाइड्रोजन दिएको छ है। अब यहाँ हेर है, त्यसो भए यहाँ यो कपर सल्फेटमा चाहिँ यो चाहिँ के हुन्छ तिम्रो, यो चाहिँ हेर त अब भन त यो चाहिँ के हुन्छ एनोड हुन्छ कि क्याथोड हुन्छ भन एकजनाले। ल भन त है, मैले यहाँ एरो देखाएँ, यो भन त यो चाहिँ तिम्रो क्याथोड हुन्छ कि एनोड हुन्छ एकजनाले भन। एनोड हुन्छ होला सर। हो किन एनोड हुन्छ भन त बाबु? क्याथोड होला सर। ल क्याथोड भनेको यो चाहिँ भन त यो भन त यो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडेको छ कि नेगेटिभ टर्मिनलसँग जोडेको छ? यो साइडको ब्याट्री यो भनेको पोजिटिभ यो भएन, यहाँ हेरे सबैले यहाँ ध्यान दियो पक्का, यो भनेको पोजिटिभ भयो, यो भनेको नेगेटिभ भयो, यसरी पोजिटिभबाट जोडेको हो कि होइन भन त? यो के भयो भन? यो भनेको एनोड, यो के हुन्छ तिम्रो क्याथोड हुन्छ, यो भनेको के होला एनोड हुन्छ, यो के हुन्छ क्याथोड हुन्छ। अब मलाई भन है, त्यसो भए यहाँ यो चाहिँ कपरको डिपोजिसन यहाँ हुन्छ, यहाँ चाहिँ के हुन्छ तिम्रो सिल्भरको डिपोजिसन हुन्छ। यहाँ क्याथोडमा यो भयो, यो चाहिँ तिम्रो क्याथोड भयो, र यहाँ चाहिँ तिम्रो के होला क्याथोड भन त? यसमा यो पनि इलेक्ट्रोड नै हो, चाहिँ के हुन्छ तिम्रो क्याथोड हुन्छ, किन यो ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडिएको छ। र ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडेकोलाई के भने क्याथोड भने। यहाँ भन त फर्स्ट बीकरमा हामीले के कलेक्सन गर्यो त? हामीले हाइड्रोजन र अक्सिजन ग्यास कलेक्सन गर्यो। अनि सेकेन्डमा भन त के को डिफरेन्स भयो त? कपरको डिफरेन्स कहाँ भयो त? क्याथोडमा भयो। त्यस्तै थर्ड भोल्टामिटरमा के को डिफरेन्स? सिल्भरको डिफरेन्स यहाँ चाहिँ भयो। अब एक्सपेरिमेन्टली के पाइएको छ भन्दाखेरि सुन है, जति बेला हाइड्रोजन यहाँ हेर, जति बेला हाइड्रोजन यहाँ 1.008 ग्राम चाहिँ कलेक्सन भएको हुन्छ ड्युरिङ इलेक्ट्रोलाइसिस, when the mass of hydrogen gas collected is found to be 1.008 ग्राम। जति बेला एक्सपेरिमेन्टली के पाएको छ भन्दाखेरि जति बेला हाइड्रोजन ग्यास कलेक्सन भएको 1.008 ग्राम हुन्छ, त्यति बेला अक्सिजन चाहिँ हेर्न गयो भने त्यहाँ 8 ग्राम कलेक्सन भएको देखिन्छ। त्यति बेला चाहिँ कपर डिपोजिसन भएको देख्न गयो भने 31.6 ग्राम 31.35 ग्राम चाहिँ कलेक्सन भएको देख्न सकिन्छ।
त्यति बेला सिल्भर चाहिँ हेर्न गयो भने त्यो चाहिँ 108 ग्राम चाहिँ कलेक्सन गर्नुहुन्छ। अब यहाँ हेर 1.008 8 31 point चाहिँ यो भयो 31.5 अनि यो चाहिँ यो 108 गरेर दिज आर द इक्विभ्यालेन्ट वेट्स अफ वाट दिज आर द इक्विभ्यालेन्ट वेट्स अफ हाइड्रोजन अक्सिजन कपर एन्ड सिल्भर एक्चुअली। यसबाट के प्रुभ भयो भन्दाखेरि कि यदि सेम एमाउन्टमा करेन्ट पास गरायो भने यदि यहाँ हेर्दा डिफ्रेन्ट इलेक्ट्रोलाइट के भयो त एउटा यो भोल्टामिटर भयो यसमा एसिडुलेटरबाट चाहिँ इलेक्ट्रोलाइटको रूपमा भयो यसमा चाहिँ इलेक्ट्रोलाइट के भयो त कपर सल्फर चाहिँ इलेक्ट्रोलाइटको रूपमा भयो। अब यसमा के भयो भन्दाखेरि यसमा चाहिँ सिल्भर चाहिँ के भयो त सिल्भर नाइट्रेट चाहिँ इलेक्ट्रोलाइटको रूपमा भयो है। अब यसबाट चाहिँ के प्रुफ भन्दाखेरि यो चाहिँ यहाँ सब्स्टान्सको डिपोजिसन है यहाँ सब्स्टान्स या हाइड्रोजन कलेक्सन भयो अक्सिजन कलेक्सन भयो कपर कलेक्सन भयो र एजी चाहिँ कलेक्सन भयो भन्दाखेरि यिनीहरूको कलेक्सनको रेट केमा डिपेन्ड गर्छ त यसको इक्विभ्यालेन्ट वेटमा। सबैभन्दा कम कलेक्सन केमा हुन्छ त तिम्रो हाइड्रोजनको हुन्छ किनभने हाइड्रोजनको इक्विभ्यालेन्ट वेट चाहिँ कम छ। सबभन्दा बढी कलेक्सन के को हुन्छ त सिल्भरको हुन्छ बिकज द इक्विभ्यालेन्ट वेट अफ सिल्भर इज 108। यसबाट के हुन्छ भने द मास अफ सब्स्टान्स डिपोजिटेड or dissolved is directly proportional to what is directly proportional to their equivalent weights or chemical equivalents that is the word Faraday's second law of electrolysis है। अब टाइम चाहिँ सकिन लागेछ। अब 5 मिनेट पछाडि चाहिँ तिमीहरू चाहिँ फेरि जुममा जोइन हुन्छ 5 मिनेट पछाडि है। हुन्छ सर। हस् सर। हुन्छ सर। अलिकति ब्याक लान न स्क्रिनशट गरौँ। पक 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 ल गर लदेखि अझै अगाडि यो गरेका छौ पक म सुरुदेखि भन्छु है। ल यो गरिसक्या हो गरिसक्यो हो सर। ल अनि यो सक्यो ल सक्यो सक्यो। अब नेक्स्ट यो भइसक्यो भयो सर। ल गर नेक्स्ट ल अब सबैजना ध्यान दियो है। यही यसमा मैले फारेस्ट सेकेन्ड लको एक्सपेरिमेन्टल भेरिफिकेसनको बारेमा भनेको थिएँ। अब यसबाट यो एक्सपेरिमेन्टबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ तीनवटा हैन तीनवटा इलेक्ट्रोलाइट युज गरेको छ। एउटामा छ एसिडुलेटेड वाटर दोस्रोमा के छ कपर सल्फेट तेस्रोमा के छ त तिम्रो सिल्भर नाइट्रेट सोल्युसन। तीनटैलाई सिरिज कम्बिनेसनमा जोडिएको छ। कसरी बुझ्नु भन्दाखेरि सो दैट इक्वल अमाउन्ट अफ करेन्ट पासेस थ्रु अल अफ देम। तीनटै इलेक्ट्रोलाइटलाई सिरिज कम्बिनेसनमा जोडिएको छ र तीनटैमा इक्वल अमाउन्टमा करेन्ट पास भएको देखाएको छ। अब इलेक्ट्रोलाइसिस गराउँदाखेरि यो पहिलो बिकरबाट पहिलो भोल्टामिटर हामी के गर्छौँ हाइड्रोजन अक्सिजन अब्टेन गर्छौँ भने सेकेन्डबाट हामी कपरको डिफरेन्स गर्छौँ र थर्डबाट सिल्भरको डिफरेन्स गर्छौँ। र एक्सपेरिमेन्टली के पाएको छ भन्दाखेरि यदि हाइड्रोजन ग्यास 1.008 ग्राम चाहिँ बनेको छ भने त्यति बेला अक्सिजन हेर्न गयो भने 8 ग्राम बनेको देखिन्छ। त्यति बेला हामीले कपरको हेर्न भने 31.5 ग्राम हुन्छ। त्यति बेला सिल्भर हेर्न गयो भने के 108 ग्राम हुन्छ। यो 1.008 अनि 31.6 वा अनि 108 ग्राम आर द इक्विभ्यालेन्ट वेट्स अफ वाट आर द इक्विभ्यालेन्ट वेट्स अफ हाइड्रोजन अक्सिजन एन्ड copper and silver
and hence these data verify the Faraday's second law of electrolysis. त्यही कुरालाई यहाँ यसरी दिएको छ एकचोटि हेरै हेर त तिमीहरु पढ्न सक्छौ के त्यो let us consider 3 voltammeters containing aqueous सबै दिएको छ copper sulfate and silver nitrate. These 3 voltammeters are connected in series combination so that equal amount of current passes through all of them. At the cathode, hydrogen, copper, silver will be deposited in respective voltammeters. र के पाइयो यो मेन यहाँ एकछिन ध्यान दियो है यो बुझ्न सकिन्छ होला. It is found that when 1.08 gram of hydrogen evolve, then masses of oxygen, copper and silver liberated or deposited are 8 gram, 31.6 gram and 108 gram respectively. These here the के लेखा छ these 1.008, 8, 31.6 and 108 grams are the equivalent weights of hydrogen, oxygen, copper and silver respectively, and hence these data illustrate the Faraday's second law of electrolysis. अब यो एक्सपेरिमेन्ट बाट के पाएको छ भन्दाखेरि weight of S2 produced by के हुन्छ त equivalent weight of S2 is equal to के हुन्छ त weight of Cu produced by के हुन्छ त equivalent weight of copper. तिमीले पढाएको नि त सेकेन्ड लगो W by E is equal to के हुन्छ त W by E is equal to constant हुन्छ. त्यसकारणले दुईटाको हामीले गरे जस्तो W by एकचोटि ध्यान दे पक्का म तिमीलाई यहाँ बुझाउँछु. जस्तो यहाँ हेर त यो चाहिँ W by E हैन W by E चाहिँ छ है W by E is equal to के भयो त भनौं त W1 by E1 is equal to के होला W1 by E1 is equal to के हुन्छ त्यस्तै W2 by E2 is equal to पनि के हुन्छ त के हुन्छ त यो दुवैतिर के चाहिँ सेम भयो भने के हुन्छ W1 W3 by हो W1 by E1 is equal to के होला W2 by E2 हुन्छ. त्यही कुरा यहाँ देखाउन खोजे है. अब यहाँ ध्यान दियो के छ यो weight of यो भनेको W भयो इक्विभ्यालेन्ट वेट भनेको E भयो त W by E भएको भएन अनि त्यहाँ के भयो weight भनेको W भयो अनि यो के भयो त E भयो. यहाँ यो चाहिँ यो इक्वल के गर्यो र यो इक्वल पनि के गर्यो भने के छ यो दुवै के छ त बराबर हुन्छ इक्वल हुन्छ. त्यही भएर यहाँ के हुन्छ weight of S2 produced by equivalent weight of S2 अनि यो प्रिन्टमा नले यो S2 तल हुन्छ है यहाँ पनि S2 तल हुन्छ. त्यसै weight of Cu produced by के हुन्छ equivalent weight of Cu. त्यस्तै हामीले अरु रिलेसन पनि निकाल्न सक्छौं है. From this relationship we can obtain the following relations which all represent Faraday's second law of electrolysis. यहाँ त weight of hydrogen by weight of copper गर्यो भने के हुन्छ equivalent weight of hydrogen by equivalent weight of के हुन्छ त copper हुन्छ. यहाँ W by तर यहाँ हेर चोटी फेरि ध्यान दिए यसमा जाऊ त्यो माथितिर जस्तो भन त W by यहाँ हेर W by E is equal to के छ हैन W by E is equal to के छ भने W1 by E1 is equal to के हुन्छ त्यस्तै W2 by E2 is equal to के हुन्छ भने W1 by W2 गर्यो भने के होला भन त E1 by E2 हुन्छ. जस्तो W1 by E1 is equal to के भयो त के W2 by E2 is equal to के हुन्छ त W1 by E1 is equal to W2 by E2 गर्यो त्यसै W1 by W2 गर्यो भने E1 by के हुन्छ त E2 हुन्छ. त्यही रिलेसन यहाँ चाहिँ ल्याएको छ. हेर त के भने यो weight of hydrogen W by W weight of hydrogen by weight of दुईटामा कम्पेयर छ भने weight of hydrogen by के हुन्छ weight of copper इक्वल के होला equivalent weight of hydrogen by equivalent weight of copper है. यसैबाट आएको हो क्या. यसलाई हामीले मिलाउन खोजेको weight of hydrogen by weight of copper गर्नु के हुन्छ equivalent weight of hydrogen by equivalent weight of copper. त्यस्तै हामीले हाइड्रोजनलाई सिल्भर सँग कम्पेयर गरेका छौं है. हाइड्रोजनलाई हामीले सिल्भर सँग कम्पेयर गर्छ weight of hydrogen by के होला weight of silver इक्वल के होला equivalent weight of hydrogen by equivalent weight of के हुन्छ Ag भनेको सिल्भर. त्यस्तै भन्दा कपर र सिल्भर को कम्पेयर गरेका छ weight of Cu by weight of Ag इक्वल के होला equivalent weight of Cu by equivalent weight of Ag. अब हेर त के भयो इक्वेसन पक्का इक्वेसन के भयो मेन इक्वेसन हाम्रो यो फर्स्ट भयो त्यसको IA IB र IC यो तीनटा यसको सब these all are the what general forms of Faraday's second law of electrolysis. अब दुईटा सब्स्टेन्स को वेट दिएको छ र एउटाको इक्विभ्यालेन्ट वेट दिएको छ भने अर्को सब्स्टेन्स को इक्विभ्यालेन्ट तुरन्तै निकाल्न सकिन्छ. के त W1 by W2 is equal to E1 by के हुन्छ त E2 हुन्छ. This is about Faraday's second law of electrolysis. अब मलाई भन यो Faraday's second law मा
यो फ्याराडे सेकेन्ड ल बुझ्यो कि बुझेन कि केही कन्फ्युजन भने सोध। भन्नुहोस्। पिङ्की भन त बुझ्यो कि बुझेन? सर धीरजले भन, धीरज भन त। सर हामीले त्यो एक्जाममा जुन यो सोध्छ नि त्यति बेला चाहिँ यो सुरुदेखि अहिले जुन यो तपाईँले भन्नुभयो लास्टसम्म गर्नुपर्ने हो। हो, 10 मार्कमा सोध्यो, 10 मार्कमा। ए 10 मार्क्समा सोध्छ। हो, अनि दुईटा गरेर कि एउटा गरेर सर? हजुर, दुईटा गरेर कि एउटा गरेर 10 मार्क्समा? दुईटै गरेर 10 मार्क। फ्याराडे फर्स्ट ल र सेकेन्ड ल? अनि तिमीलाई यसरी पनि क्वेसन सोध्छ क्या पक्कै। तिमीलाई भन्छ स्टेट एन्ड एक्सप्लेन सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस सोध्यो भने त्यो फर्स्टको लेख्नु परेन, त्यो 5 मार्क मात्र हुन्छ। स्टेट एन्ड एक्सप्लेन फ्याराडे सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस सोध्यो भने फ्याराडे सेकेन्ड लको चाहिँ स्टेटमेन्ट दिने र यो चाहिँ त्यो डेरिभेसन, यो चाहिँ जुन एक्सप्लेनेसन छ नि एक्सपेरिमेन्टल भेरिफिकेसन त्यो पनि दिनु पर्यो। अनि अरू के सोध्नु पर्ने हो? भन्नुहोस्, कसैलाई केही छ सोध्नु पर्ने? अरू त केही छैन सर। पिङ्की म बोलिरहेको छैन, पिङ्की भन। 5 मार्क्समा दुईटामा एउटा स्योर हो सर? हजुर, दुईटा 5 मार्क्समा दुईटामा एउटा स्योर हो? स्योर 100%, 100 कि 200% हो यो स्योर। यो आउट क्वेसन हो, यो चाहिँ स्योर सोध्ने हो कि त्यो फ्याराडे ल अफ इलेक्ट्रोलाइसिस। थ्याङ्क यू सर। फिक्स हो नि सर? भन्नुहोस्। फिक्स नै हो नि? फिक्स, 100% फिक्स। त्यही भएर पनि नेट नचल्या रहेछ थाहा छ। हो, आज नेट चलेन? ठिकै छ नि त है। अब अर्को हेर। हो सर। हो सर, केही पनि सुनिरहेको छैन। सुनिरहेको छैन? सर दोहोऱ्याउनु पर्छ भोलि फेरि। मजाले बुझाएको छैन। यहाँ रेकर्ड ओइ त्यहाँ युट्युबमा गएर हेर्न, बुझिया छ मजाले। डाटा होला तिमीहरुको भाइ, डाटा होला। त्यहाँ पनि यो भन्दा राम्रो छ त्यहाँ के त्यो युट्युबमा। ल अब है यो तिमीहरुको नेट चलाएको एकछिन पख त पख तिमीहरुको नेट चलाएको छैन कि मेरो नेट चलाएको छैन? यिनीहरुको चाहिँ नचल्यो होला सर, यता त सुनिरहेछ। त्यही त, यता नि सुनिया छ सर। पहिले काहीँ टेक्निकल इरर हुन्छ, त्यो चाहिँ त्यो हामीले अब यस्तो हाम्रो दुःख सुख हुँदैछ। के गर्ने, यस्तो पेन्डेमिकको बेलामा चाहिँ अलि चाहिँ त्यो सहन गर्नु पर्यो नि त, अलि चाहिँ त्यो अलि चाहिँ टलरेट गर्नु पर्यो क्या, नत्र चाहिँ अब यहाँ। अब सुन है, अर्को कुरा हामी चाहिँ पढ्न गइरहेको छौँ के भन्दाखेरि अलि हल्का चाहिँ यसको बारेमा है। यहाँ हेर फ्याराडे, यो चाहिँ सिम्पली फ्याराडे भन्नाले यो चाहिँ फ्याराडे द नेम अफ साइन्टिस्ट हो, माइकल, एक्चुअली माइकल फ्याराडे हो। र यहाँ हामीले फ्याराडेलाई नै डिफाइन गर्छौँ के फ्याराडेले दुईटा ल दिएको छ, त्यो दुईटा ल के हो त, फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस अनि फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। अब मलाई भन है प्रकाश, तिमीले भन त मलाई, फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिसको म्याथमेटिकल एक्सप्रेसन के हो त? W is directly proportional to Q. त्यो त भयो। अनि लास्ट इक्वेसन हामीले के पाएको थियो त? W by Q equals to E. हैन, त्यो त सेकेन्ड ल भयो, त्यसैको Z. W by Q equals to Z. W by Q equal to Z हैन, त्यो भन्दा पनि म तिमीलाई देखाउँछु है पख। के अरु कसैलाई आउँछ? W is equal to Z I into T हैन र? W equals to I. W is equal to Z अनि पछि लास्टमा चाहिँ 1 तिमीलाई पर्या हो सर त्यो Q लाई फोर्दाखेरि। हो Q लाई फोर्दाखेरि आएको हो नि त है। हो राइट, Q लाई फोर्दाखेरि आएको छ। यो चाहिँ हेर लास्ट इक्वेसन के त W is equal to Z into I into T र भन त यदि 1 एम्पियर करेन्ट 1 सेकेन्ड सम्म पास गर्यो भने W is equal to के हुन्छ? Z हुन्छ। हो है। अनि सेकेन्ड ल भन त, सेकेन्ड लको म्याथमेटिकल फर्मुला भन के छ? W is directly proportional to E. ए अनि के छ? W by E is equal to के थियो त? के थियो? र त्यही भन्नु पर्यो। अनि अब मलाई यो फ्याराडे भनेको के भन्दाखेरि ध्यान दिएर सुने, यो फ्याराडे भनेको अब मलाई भन 1 ग्राम इक्विभ्यालेन्ट अफ सब्स्टान्स भन्नाले कति वेट बुझ्ने त? त्यसको इक्विभ्यालेन्ट वेट हो है। अब यहाँ के भन्दाखेरि
सबस्टान्स यो क्याथोडमा है the amount of charge, the amount of electricity required to deposit 1 gram equivalent of the substance is called 1 Faraday or simply Faraday. यो भन्नु के भन्दाखेरि हामीले त यो बुझ्यो यो चाहिँ इलेक्ट्रोप्लेटिङ हुँदाखेरि सब्स्टान्सको डिफ्युजन कहाँ हुन्छ त क्याथोडमा हुन्छ है सब्स्टान्सको डिफ्युजन चाहिँ क्याथोडमा हुन्छ अब यो पनि बुझ्यो कुन सब्स्टान्सको कति डिपोजिसन हुन्छ भन्ने कुरा त्यसको केमा डिपेन्ड गर्छ त यसको चाहिँ इक्विभ्यालेन्ट वेटमा वा केमिकल इक्विभ्यालेन्टमा डिपेन्ड गर्छ यो सेकेन्ड ल हो अब यहाँ यो बुझ्यो के भन्दाखेरि कुनै पनि 1 ग्राम इक्विभ्यालेन्ट क्याथोडमा कुनै पनि सब्स्टान्स 1 ग्राम इक्विभ्यालेन्ट सब्स्टान्स डिपोजिट हुनको लागि जति चार्जको आवश्यकता पर्दछ जति करेन्टको आवश्यकता पर्दछ वा जति इलेक्ट्रिसिटीको आवश्यकता पर्दछ that amount of required electricity, required current or required charge is called what 1 Faraday or simply Faraday. के बुझ्नु पर्यो भन्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट सब्स्टान्स क्याथोडमा डिपोजिट हुनको लागि 1 ग्राम सब्स्टान्स 1 ग्राम इक्विभ्यालेन्ट सब्स्टान्स डिपोजिट हुनको लागि जति चार्जको जति इलेक्ट्रिसिटीको चाहिँ रिक्वायर हुन्छ त्यो रिक्वायरलाई के भन्छ त 1 Faraday वा सिम्पली Faraday भनिन्छ र यसको न्यूमेरिकल भ्यालु चाहिँ नियरली कति हुन्छ त 96,500 कुलम हुन्छ यो यादै गर्नुपर्ने हुन्छ के 1 Faraday को न्यूमेरिकल भ्यालु नियरली कति हुन्छ त यो फिसमा पनि पर्नु पर्छ 96,500 भन्दाखेरि जो कुनै पनि इक्वेसनमा कुनै पनि म्याथमेटिकल प्रब्लम सल्भ गर्दाखेरि यदि चाहिँ 1 Faraday को भ्यालु राख्नु पर्यो भने हामी कति राख्नु पर्ने हुन्छ त 96,500 कुलम हुन्छ बिकज द न्यूमेरिकल भ्यालु अफ 1 Faraday इज नियरली इक्वल्स टु हाउ मच 96,500 कुलम त्यसले चाहिँ यो पनि व्हाट डु यु मीन बाइ 1 Faraday सिम्पली Faraday र Faraday भन्ने के भन्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट सब्स्टान्स डिपोजिट हुनको लागि जति अमाउन्ट अफ करेन्ट चाहिन्छ जति अमाउन्टमा चार्ज चाहिन्छ वा जति अमाउन्ट इलेक्ट्रिसिटी चाहिन्छ त्यसलाई नि के भन्छ दैट इज कल्ड व्हाट 1 Faraday or simply Faraday. अब यो हल्का चाहिन्छ रिलेसन बिट्विन Faraday एन्ड इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अब भन्दा है ल धीरजले भन्दा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टको सिम्बल के हुन्छ कैपिटल ई इलेक्ट्रो कैपिटल ECE कैपिटल ECE त सर्ट फर्म भयो नि त त्यो सिम्बल भयो नि त त्यो जेड हो सिम्बल जेड सर सिम्बल जेड होइन र जेड हो कैपिटल जेड एउटा कुरा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को सिम्बल चाहिँ जेड भयो भने केमिकल इक्विभ्यालेन्ट को सिम्बल के हुन्छ E Capital E. Capital E हो राइट देयर इज डिफरेन्स बिट्विन व्हाट इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट एन्ड केमिकल इक्विभ्यालेन्ट सुन्दाखेरि उस्तै सुनिन्छ तर इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को सिम्बल चाहिँ जेड भयो भने केमिकल इक्विभ्यालेन्ट को सिम्बल चाहिँ ई हुन्छ केमिकल इक्विभ्यालेन्ट भनेको जस्ट के भयो त इट इज सेम अफ व्हाट यो इक्विभ्यालेन्ट वेट वा केमिकल इक्विभ्यालेन्ट भनेको एउटै कुरो है अब यहाँ हामी अलि सानो यो डेरिभेसन चाहिँ डिराइभ गर्न गइरहेको छौं रिलेसन बिट्विन Faraday एन्ड इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट यहाँ फेरि बुझ ल भन त एकजना पिङ्कीले भन त है व्हाट इज कल्ड 1 Faraday भन्यो भने के आन्सर भन्ने त भन व्हाट इज कल्ड 1 Faraday सोध्यो भने के आन्सर फर्काउने पिङ्की आर यु लिसनिङ or not छैन है ल प्रकाशले भन त व्हाट प्रकाश टेल मी व्हाट इज कल्ड 1 Faraday 1 ग्राम इक्विभ्यालेन्ट अफ द सब्स्टान्स चाहिँ क्याथोडमा जम्मा गराउनको लागि कति चार्ज चाहिँ चाहिन्छ त्यही चार्जलाई 1 Faraday अथवा सिम्पली Faraday भनिन्छ हो अनि त्यसको भ्यालु न्यूमेरिकली इक्वल कति हुन्छ त 96500 कुलम हुन्छ यो यादै गर्नुपर्ने हुन्छ अब यहाँ यही हामी हेर्दा यो विचार गर्न गइरहेका छौं यो Faraday भनेको अमाउन्ट अफ चार्ज रिक्वायर्ड टु डिपोजिट 1 ग्राम इक्विभ्यालेन्ट अफ सब्स्टान्स यो चाहिँ के Faraday भनेको के हुने द अमाउन्ट अफ चार्ज रिक्वायर्ड टु डिपोजिट 1 ग्राम इक्विभ्यालेन्ट सब्स्टान्स 1 Faraday को भ्यालु कति हुन्छ त नियरली कसै यो एक्ज्याक्ट भ्यालु हैन नियरली हेरेर लेख त नियरली इक्वल्स टु 96,500 कुलम छ अब यो जुन हामीले डेफिनेसन पनि Faraday को
त्यही डिफिनेसनलाई हामी यहाँ म्याथमेटिकल फर्ममा लेख्न गइरहेछौँ। अब भन त 1 फ्याराडेले कति सब्स्टान्स डिपोजिट गर्छ त भन तिमीहरूले। 1 फ्याराडेले कति सब्स्टान्स डिपोजिट गर्छ? 1 ग्राम 1 ग्राम इक्विभ्यालेन्ट हैन? 1 ग्राम इक्विभ्यालेन्ट 1 ग्राम इक्विभ्यालेन्ट भन्नाले त्यसको कति वेट बुझ्ने? त्यसको इक्विभ्यालेन्ट वेट हो। अब त्यही यो फ्याराडेको डिफिनेसनहरुबाट नि हामी हेर 1 फ्याराडे डिपोजिट्स 1 ग्राम इक्विभ्यालेन्ट अफ द सब्स्टान्स। यो सेन्टेन्स बुझिरहेको छ कि छैन? 1 फ्याराडे डिपोजिट्स 1 ग्राम इक्विभ्यालेन्ट अफ द सब्स्टान्स। यो सेन्टेन्स बुझिरहेको छ कि छैन भन त मलाई। बुझेछ सर। हो है। यो फ्याराडेको डिफिनेसनबाट नि हामीले यहाँ चाहिँ मिलाएको छ 1 फ्याराडे डिपोजिट्स 1 ग्राम इक्विभ्यालेन्ट अफ द सब्स्टान्स। अनि भन त 1 फ्याराडेको भ्यालु हुन्छ कति? 96,500 हो। अब हेर 1 फ्याराडेको सट्टामा हामीले यति भ्यालु राख्यो, दैट इज 96,500 चार्ज कुलम चार्ज डिपोजिट्स। अनि इक्विभ्यालेन्ट वेटको सिम्बल के हुन्छ त? ई हुन्छ। त्यही भएर हामीले क्यापिटल ई दिएको हो। त यस 96,500 कुलम चार्ज डिपोजिट्स ई ग्राम इक्विभ्यालेन्ट अफ द सब्स्टान्स भयो। अब यहाँ हामी युनाइटरी मेथड अनुसार चाहिँ के गर्छ? 1 कुलममा गऱ्यो भने कहिले 1 कुलम चार्ज डिपोजिट के हुन्छ? ई बाई 96,500 हुन्छ ग्राम इक्विभ्यालेन्ट अफ द सब्स्टान्स। अब मलाई भन त है एलिसाले भन त यो के भन्दाखेरि 1 कुलम चार्ज भनेको के हो त? जब चाहिँ 1 एम्पियर करेन्ट चाहिँ इलेक्ट्रोडमा पास गरिन्छ 1 सेकेन्डमा, देन त्यसलाई नै 1 कुलम भनिन्छ। गुड है। यहाँ 1 यहाँ यो डेफिनेसन अनुसार हामीले 1 कुलम चार्ज डिपोजिट गर्नको लागि कति सब्स्टान्स लाग्यो त? E by 96,500. But we know that what weight of substance deposited by 1 coulomb is what? One of the कुनै substance मा कुनै solution मा वा भन क्याथोड मा 1 coulomb charge डिपोजिट गर्नको लागि 1 coulomb charge चाहिँ पास गरायो भने कति substance डिपोजिट हुन्छ? त्यो substance डिपोजिट भएकोलाई के भनिन्छ त? यहाँ यो बुझ है 1 coulomb charge यदि पास गरायो भने त्यहाँ substance कति डिपोजिट हुन्छ? E upon 96,000 divided by E. तर अब भन according to Faraday's first law of electrolysis, one of the weight of substance deposited by 1 coulomb charge is called what? According to Faraday's first law of electrolysis, weight of substance deposited by 1 coulomb charge is also called त्यसलाई के भनिन्छ भन? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। यहाँ र यो हामीले यो फाराडे अनुसार हैन, फाराडे अनुसार यहाँ हेर त 1 कुलम चार्जले यति सब्स्टान्स डिपोजिट गरिरहेछ E by 96,000, but we know that weight of substance deposited by 1 coulomb charge according to Faraday's first law कति हुन्छ त? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। यो 1 कुलम को सट्टामा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट लेख्न मिल्छ? त्यसो भए यहाँ हेर है, त्यसो भए के होला? but यहाँ त्यही कुरा छ, but we know that weight of substance deposited by 1 coulomb charge is the electrochemical equivalent, so we can write electrochemical equivalent is equal to के हुन्छ? E by 96,500 हुन्छ। अब इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को सिम्बल के भयो त? Z। अनि E भनेको केमिकल इक्विभ्यालेन्ट भन, अनि 96,000 भनेको कति त? 96,500। अब यो Z भयो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, E भयो केमिकल इक्विभ्यालेन्ट, र यो 96,000 भनेको के हो त? 1 फराडे हो। 1 फराडे भनेको सिम्पली के भयो? F भयो। Z इज इक्वल टु के भयो त? Z इज इक्वल टु E बाई F। Z इज इक्वल टु E बाई F भयो। जसमा भनौँ त Z के हो त? इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट E के भयो त? इक्विभ्यालेन्ट वेट र केमिकल इक्विभ्यालेन्ट। F भनेको कति भयो त? फराडे। र 1 फराडेको भ्यालु हामीले कति पाउँछौँ त? नियर इक्वल्स टु 96,500। सो यो जुन हामीले फर्स्ट इक्वेसन हेरिरहेछौँ, इक्वेसन फर्स्ट रिप्रेजेन्ट्स द मैथमेटिकल डेरिवेसन, मैथमेटिकल रिलेसन बिट्विन Z इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट के भयो त? फराडे र इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट के रिलेसन भयो भने त? Z इज इक्वल टु E बाई F। अब मलाई सुन है, तिम्रो भन त, धीरजले भन है, धीरजले
फ्याराडेज फर्स्ट ल को मैथमेटिकल फर्मुला के हो त? W is equal to Z IT. Z into I into T हुन्छ हैन? अब मलाई भने हजुर सर। त्यो न्यूमेरिकल प्रब्लम सल्भ गर्दाखेरि Z को भ्यालु दिएको हुँदैन, Z को भ्यालु दिएको हुँदैन। त्यस्तो बेला के गर्ने त? Z को भ्यालु चाहिँ ल्याउनको लागि के गर्नु पर्यो? Z को भ्यालु चाहिँ के हुन्छ? यो E/F गर्ने के हो? हामी फर्मुला चाहिँ W इक्वल के हुन्छ? Z into I into T। W चाहिँ W निकाल्नको लागि हामीलाई तीनटा भ्यालु चाहियो, Z को भ्यालु चाहियो, I को भ्यालु चाहियो र T को भ्यालु चाहियो। I र T को भ्यालु जनरली दिएको हुन्छ, Z को भ्यालु दिएको हुँदैन। अब Z को भ्यालु दिएको हुँदैन भने त्यसको सट्टामा के गर्ने त? यो Z इक्वल यो फर्मुला सेट गर्ने, Z इक्वल E/F गर्ने। अनि E भनेको के हो त? इक्विभ्यालेन्ट वेट। अनि F को भ्यालु जुनसुकै केसमा कति राख्ने भन त? F को भ्यालु चाहिँ जुनसुकै केसमा कति राख्ने? 96500 कुलम राख्ने। अनि यो इक्विभ्यालेन्ट वेट चाहिँ कसरी निकाल्ने त? भन त, कुनै पनि एलिमेन्ट को इक्विभ्यालेन्ट वेट कसरी निकालिन्छ त? भने एकजनाले जस्तो भन त, एटोमिक वेट, इक्विभ्यालेन्ट वेट र भ्यालेन्सीमा के रिलेसन छ? इक्विभ्यालेन्ट वेट निकाल्न एटोमिक वेट बाइ भ्यालेन्सी। ओ यहाँ छ है, यहाँ Z को भ्यालु निकाल्नको लागि हामीले फर्मुला के पायो त? E/F पायो। अब F को भ्यालु जुनसुकै केसमा कति राख्ने त? यो 96,500 राख्ने। तर यहाँ समस्या के पर्छ भन्दाखेरि E को भ्यालु निकाल। अब E निकाल्नको लागि जुन एलिमेन्ट को चाहिँ E निकाल्ने हो त्यसको चाहिँ हामीलाई के चाहियो त? एटोमिक वेट चाहियो र भ्यालेन्स। यदि एटोमिक वेट र भ्यालेन्स भनेको एटोमिक वेट वा भ्यालेन्स इक्विभ्यालेन्ट वेट हुन्छ, त्यसो भए E को भ्यालु आयो र F को भ्यालु त जति पनि बेला कति हुन्छ त? यो तीनै हुन्छ, यो 9650। त्यसो भए Z इक्वल के हुन्छ? E/F भयो। यही आज हामीले चाहिँ के पर्यो भने फ्याराडे पर्यो र यसको रिलेसन भन त के आयो त? रिलेसन के आयो? Z इक्वल भन एकजनाले। Z इक्वल के आयो त? Z इक्वल टु E/F। अब हेर त, अनि 1 फ्याराडे को भ्यालु कति हुन्छ त? 96500। यादै गर्नुपर्ने हुन्छ कि 1 फ्याराडे को भ्यालु चाहिँ हमेशा जहिले पनि कति हुन्छ त? 9650। हामीले न्यूमेरिकल प्रब्लम सल्भ गर्दाखेरि जहिले पनि F को त्यति नै राख्नु पर्यो कि 96500 कुलम। अनि फ्याराडे सेकेन्ड ल को म्याथमेटिकल फर्मुला भन मलाई के छ? फ्याराडे सेकेन्ड ल को म्याथमेटिकल फर्मुला W/E is equal to K। हो है। अनि त्यस्तै फ्याराडेज फर्स्ट ल को फर्मुला मलाई W is equal to Z into I into T। अलि चाहिँ त्यो उ भइरहेछ। एलिसा तिमी भन त। W तिम्रो पनि त्यही समस्या आयो। के भन्ने होला? ल म फर्मुला भन्नुस्, फर्मुला चाहिँ W इक्वल के आयो त? W इक्वल टु भन है, W इक्वल Z into I into T। W इक्वल Z into I into T। त्यसमा भन Z चाहिँ E/F भयो, I भन्यो कि करेन्ट इन एम्पियर, T भनेको टाइम इन सेकेन्ड भयो। र आज हामीले फर्स्ट ल पर्यो, सेकेन्ड ल पर्यो, रिलेसन पनि पर्यो र हामीले यो चाहिँ लास्टमा के पर्यो भन्दाखेरि 1 फ्याराडे रिलेसन बिट्विन E/F चाहिँ पर्यो। आजले यति मात्रै गरौँ र भोलि हामी यसको चाहिँ के भने यसको अरू बाँकी पोर्सनहरू पढ्छौँ र त्यस पछाडि हामी चाहिँ अहिले सुरु भएको छ। अनि यसो मैले भने त सुरुमा एकदमै लामो हो, यसलाई चाहिँ हामी पछि चाहिँ सबै सकेपछि एकैचोटि न्यूमेरिकल प्रब्लम